विजय साईले यसरी कपी गरेर सारा 3 करोड जनताहरूलाई मूर्ख बनाएको रहेछ। ल हेर्नुस्। व्हाट? सत्यनाश सत्यनाश सत्यनाश, अनर्थ अनर्थ अनर्थ, सत्यनाश सत्यनाश सत्यनाश, अनर्थ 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 अनर्थ। घरमा आमा बुवाले पढछोडा पढछोडा भन्दा विजय साईको फर्मुला आउँछ त्यही रटेर इक्जाम दिनु जानी हो भन्ने हो। अहिले सोल्टीले धोका दिए। आज सबको मनमा एउटै सवाल छ, विजय साई रियल और फेक? विजय साईको मेमोरी पावर रियल हो या फेक हो? आज सबले 3 करोड जनताले जान्न चाहेको छ। आउनुहोस् त्यसको पर्दाफास्ट गरौँ, विजय साईको रियालिटी के हो जानौँ। आउनुहोस् संसारभरि मेमोरी किङ भनेर चिनिने विजय साई आज आफ्नो ट्यालेन्ट देखाउन किन पछि हटिरहेका छन्, किन डराइरहेका छन्? के तपाईँलाई याद छ, केही समय अगाडि तपाईँले मैले एकचोटि पढेको कुरा लाइफ टाइममा कहिले भुल्दिनँ भनेको, बिर्सिनु हो क्या? अब एक मैले किताब हेर्नु पर्दैन कि, मैले त तपाईँलाई जस्तै अबको 1 वर्ष पछाडि एक्ज्याक्टली भाइ त्यो 1 वर्ष अगाडि पढेको किताबको 290 पेजमा के छ लेखेर मलाई पठाउनु भन्नु भने के गर्नुहुन्छ? डेफिनेटली पनि सकिन्छ, म पठाइदिन्छु हजुर लेखेर। भिडियोमा छ नि फेरि, एकदम एकदम पठाइदिन्छु ढुक्क। जुन व्यक्तिले भनेको थियो कि मैले एकचोटि पढेको कुरा लाइफ टाइम बिर्सिन्न, त्यो व्यक्तिले 20 मिनट अगाडि पढेको कुरा कसरी बिर्सिन्? हामीहरू पनि मूर्खै हो, किनकि दिमागको मेमोरीको कुनै फर्मुला पनि हुन्छ र, कुनै मोबाइलको मेमोरी हो र। विजय साईले हामीलाई यस्तो नै मूर्ख बनाइरहेको छ। विजय साई फर्मुला, विजय साईले यसरी पो चिट गर्दा रहेछ। कपीमा पहिले आफूले लेख्दा रहेछ नि, त्यसपछि सेम कपी गर्दा रहेछ। सर र पढेको बहाना गरायो, त्यसपछि सबलाई बाहिर पठायो। क्यामेरा पनि अफ, मान्छे पनि बाहिर, आफूले भित्र जे गरे नि भयो, किताबको मस्त कपी गरे नि भयो, जे गरे नि भयो, फर्मुला यस्तो पो रहेछ। धेरैजनाले सोच्नु भएको थियो होला विजय साईको फर्मुला के होला कस्तो होला। फर्मुला त धेरै सजिलो रहेछ नि, सर र पढेको नाटक गर्यो, सबलाई बाहिर पठाइदियो, क्यामेरा पनि अफ, मान्छे नि बाहिर, त्यसपछि आफूले जे गरे नि भयो, रुममा फ्रिडम, रुममा मस्त सारे पनि भयो, जे गरे नि भयो, कति सजिलो फर्मुला। पुण्य गौतमले पहिलेदेखि भनेको थियो कि विजय साईले फेक गराउँदैछ, सारा जनताहरूलाई ठगिरहेको छ। तर त्यतिखेर पुण्य गौतमलाई भनियो विजय साईमाथि झुटो आरोप लगाइँदैछ, बल्ल आरोपको थाहा भयो को सत्य रहेछ भनेर। आज तपाईँहरू आफै हेर्नु विजय साईको आँखामा कस्तो डर देखिरहेको छ। संसारभरि मेमोरी किङ भनेर मानिएको व्यक्ति आज यस्तो डर आएको छ, आज रियालिटी अगाडि आएको छ। अझ भएन भनेर विजय साईले म नासामा पनि पुगेर आएको भन्न भ्याएको थिएँ, तर त्यो पनि गलत रहेछ, त्यो पनि झुट रहेछ। विजय साईले यस्तो कन्फिडेन्टले भनेको छन् कि ममा साँच्चीकै मेमोरी पावर छ, ममा साँच्चीकै मेमोरी फर्मुला छ। तर प्रश्न यहाँ आउँछ कि विजय साईमा साँच्चीकै मेमोरी फर्मुला छ भने किन सबको अगाडि देखाउन सक्दैन, र किन सबलाई कुर्न भनेछ, केही समय कुर्न भनेछ, त्यो पनि कति बेरसम्म कुर्ने, टाइम फेरि किन भन्दैन? ठिकै छ, कति वर्षसम्म कुर्नियो कुरौँला,
तर फ्रेन्ड्स तपाईँहरूलाई मैले एउटा कुरा भन्न चाहन्छु, विजय साईको फर्मुला आउँछ त्यसपछि त्यही रडेड एक्जाम दिन जाला भनेर नसोच्नु होला, किनकि विजय साईको भर छैन, एक दुई वर्षपछि फेरि पनि अर्को फर्मुला आउँदैछ भन्न बेर पनि लाउँदैन। र मैले जानेको विजय साईको फर्मुला चाहिँ त्यही सबैलाई बाहिर पठाउने, आफै कपी गर्ने, त्यति हो। त्यो त जसले पनि सक्छ, त्यस्तो गर्ने त मैले पनि एक्जाममा टप गर्छु। थ्याङ्क यू फ्रेन्ड वाच माई भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड नेक्स्ट टाइम अझ राम्रो राम्रो भिडियो लाउँछु क्वालिटीको साथमा। थ्याङ्क यू, बाई।